असार 29 मा प्रधानमन्त्री बनेका नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले डेढ महिना बितिसक्दा पनि मन्त्री परिषदलाई पूर्णता दिन सकेका छैनन्। देउवाको नेतृत्वमा 6 सदस्यीय मन्त्री परिषद मात्र छ। गठबन्धनका नेताहरूबीच दैनिक छलफल हुने भए पनि भागबण्डा नमिल्दा मन्त्री परिषदले पूर्णता पाउन सकेको छैन। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले माधव कुमार नेपालको नयाँ पार्टीले मान्यता पाए लगत्तै मन्त्री परिषद विस्तार हुने बताउँदै आएका थिए। तर माधव पक्षले दलको मान्यता पाएको 4 दिन बितिसक्दा पनि मन्त्री परिषद विस्तार हुन सकेको छैन। एक रिपोर्ट। सत्तारूढ गठबन्धनले सरकार गठनको 45 दिन पुग्दा पनि मन्त्री परिषदलाई पूर्णता दिन सकेको छैन। अधिकांश मन्त्रालयहरू मन्त्रीविहीन हुँदा दैनिक कामकाज प्रभावित भएका छन्। तर गठबन्धनका नेताहरूले मन्त्रालयको भागभण्डा मिलाउन सकेका छैनन्। बालुवाटारमा आइतबार पनि शीर्षहरूले सल्लाह गर्दै चाँडै मन्त्री परिषद विस्तार गर्ने बताएका छन्। बहाना नयाँ दलको सरकारमा सहभागिता हुँदै आएको थियो। अहिले त माधव पक्षले दलको मान्यता पनि पाइसकेको छ। त्यसो भए अड्किएको केमा? प्रधानमन्त्री देउवा आफ्नै दलको किचलोमा अल्झिएका छन्। धेरैजनाले मन्त्री बन्ने चाहना राखेपछि सभापति देउवा निर्ग्यौलमा पुग्न सकेका छैनन्। माओवादी केन्द्रभित्र प्रतिनिधि सभामा 49 सदस्य रहेको पार्टीमा मन्त्रीका कति धेरै आकाङ्क्षी छन् भन्ने कुरो माओवादी अध्यक्ष दाहालले नै सार्वजनिक गरिसकेका छन्। माओवादीमा मन्त्री छान्न कति सकस भन्ने बुझ्न सर्वोच्च अदालतको फैसलापछि देउवा प्रधानमन्त्री बनेको दोस्रो सातामा व्यक्त दाहालको भनाई पर्याप्त छ। सरकारले गरेको पछिल्लो राजनीतिक नियुक्तिहरू हेर्दा पनि त्यसको सहजै अनुमान लगाउन सकिन्छ। तर नेपाल पक्षकै कारणले सरकारले पूर्णता पाउन नसकेको भने पक्कै होइन। बरु काङ्ग्रेस माओवादी र जसपाकै कारण ढिलाइ भएको हो। दलहरू तयारीमा रहेकोले केही दिनमै मन्त्री परिषदले पूर्णता पाउने दावी गरेका छन्। विस्तार किन रोकिएको भन्ने बारेमा भनिरहनु परेन। विभिन्न पार्टीहरूभित्र छलफल परामर्श चलिरहेछ। सबै आन्तरिक रूपमा पनि कतिपय कामहरूमा जुट्नु भएको छ। कसैको महाधिवेशन छ, कसै कोही पार्टी निर्माणको क्रममा जुट्नु भएको छ, कोही पार्टी विस्तारको क्रममा जुट्नु भएको छ। यो सबै कारणले गर्दाखेरि स्थिति बनेको हो। अहिले मन्त्री परिषदको ढिलाइ हुनुको पछाडि केही विलम्ब चाहिँ जो भयो र छिटै गठन गर्न पाउँदा राम्रो हुन्थ्यो नै, तर पनि थोरै विलम्ब भयो। त्यसमा सहभागी घटकहरूको सबैको तयारीको पाटोलाई ध्यानमा राख्दाखेरि चाहिँ केही विलम्ब भएको अवस्था हो। राजनीतिक विश्लेषक पुरञ्जन आचार्यले प्रधानमन्त्रीको स्वभाव पनि ढिलाइ गर्ने भएकोले मन्त्री परिषद विस्तारमा ढिलाइ भएको दावी गरेका छन्। प्रधानमन्त्रीको स्वभाव पनि सुस्त हो। प्रधानमन्त्री शेरबहादुर देउवा स्वयं पनि अलिकति चाहिँ फटाफट निर्णय गर्ने, फटाफट काम गर्ने स्वभावका होइन। उनको चाहिँ स्वभाव पनि के छ भने बिस्तारै हात्तीको चालमा हिँड्नुपर्छ, घोडाको चालमा हिँड्न खोजे भने लडिन्छ भन्ने हो। यति बेला सरकारले विगतका गल्ती र कमी कमजोरीलाई बिर्साउने गरी काम गरोस् भन्ने सरकारका शुभेच्छुकहरूको चाहना छ। आम नागरिकले त सरकार प्रभावकारी होस् भन्ने चाहना हुन्छ, तर सरकारलाई पत्याउन सकिने अवस्था भने छैन। समयले दिएको यो मौकामा प्रधानमन्त्री देउवा कतै खरो उत्रने हुन् त्यो उनकै हातमा छ। News24 टेलिभिजनका लागि क्यामेरामा विनोद बजगाईका साथमा टिभी स्वर्णिष्ट राजन ढकालको रिपोर्ट।